दाई हामी त मर्छौँ क्या अरे, मेरो मम्मीको मुख देख्न नि पाउँदिन क्या अरे भन्छ अरे मेरो छोराले। बाबु नआउने बाटो गई गयो, मेरो छोरो जेठोलाई चाहिँ हजुरहरूले पहल गरेर जसरी नै निकालिदिन्छ नानी। मलाई त्यो छोराको अनुहार देख्न पाउँदिन कि भन्ने मलाई धेरै पिर छ। अनि सुतेको ओछ्यानबाटै उठाएर चाहिँ उसले झुरु झुरु उठाएर चाहिँ सोरसार पारेर गाडीभित्र हालेछ अरे। उनीहरू निदाकै थिए अरे। कुरा त्यस्तो धेरै समय कुरा गर्न पाइएन, भाइहरूलाई सन्चै छ भन्ने कुरा मात्रै भयो। खोजेरको सेन्टर जेलमा मेरो छोरो जसरी नै सबैको सरसबले होइन सबैले उमारेर यति निकालिदिने कोसिस गरिसक्यो। दर्शकबिन नमस्कार, अनि हार्दिक स्वागत गर्न चाहन्छु म गङ्गा लामा। वैदेशिक रोजगारीको क्रममा धेरैजना नेपाली युवाहरू ठगिएका मात्रै छैनन् है। विदेशमा गएर एउटा राम्रो भविष्य बनाउँछु, एउटा राम्रोसँगले घर व्यवहार चलाउँछु भनेर ठुलो ठुलो सपना बोकेर बसेका ती कलिला युवाहरू, साथै जतिजना विदेशी हुनुहुन्छ आम नेपाली नागरिकहरू, कति बाकस मन्द बाकसमा उहाँहरू लास बनेर फर्किनुहुन्छ भने, कति त्यहीँको जेलमा चिसो सिँढीमा सडिरहेको पनि धेरैजना हुनुहुन्छ। यो हाम्रो लागि नौलो कुरा होइन, तर पनि बाध्यता हाम्रो देशमा सही हामीसँग रोजगारी नभएको कारणले गर्दाखेरि अथवा विकल्प नभइसकिसकेपछि लाखौँ रुपियाँ तिरेर हजारौँ स्यालेरी खानको लागि उहाँहरू विदेशिन बाध्य हुनुहुन्छ। सो यस्तै इस्यु लिएर अहिले म तपाईँहरू सामु उपस्थित भएको छु। यो मेरो हातमा चाहिँ यो कागज पत्रहरू तपाईँले देख्नु भएको छ, साथै यो फोटो पनि रहेको छ। यो चाहिँ विकास भुजेलजीको फोटो हो। अहिले दुबईमा 9 नेपालीहरू होइन त्यो जेलको चिसो सिँढीमा कोचिनो भएको छ भन्ने इन्फर्मेसन मैले पाएको छु, र त्योमध्ये एकजना यो प्रकाश भुजेल हुनुहुन्छ। सो उहाँको आमा चाहिँ हामीसँग रुँदै कराउँदै आइपुग्नु भएको छ, गुहार माग्दै मेरो छोरालाई कसरी निकाल्ने भनेर। र यति मात्रै होइन, एउटा छोरा जेठा छोरो अहिले जेलमा हुनुहुन्छ, र 2 दाजुभाइ विदेशिनु भएकोमा माइला छोराको अस्ति भर्खरै डेड बडी आएको छ, र त्यो डेड बडी सेलाउन नपाउँदै अहिले जेठा छोरालाई कसरी निकाल्ने भनेर एउटा आमा रुँदै हामी समक्ष आइपुग्नु भएको छ। भविष्य राम्रो होला, केही सम्पत्ति कमाउलान्, र म रोगले च्यापेको आमालाई अथवा बुढेसकाल लागेको मलाई चाहिँ छोराछोरीले हेर्लान् भनेर एउटा सपना बुनेर बसिरहेको आमा होइन, लाखौँ रुपियाँ ऋण काटेर विदेशिएका छोराहरूप्रति राखेको आशको बिचमा एउटा छोराको लास डेड बडी आउँछ र अर्को छोरा जेलमा छ भन्दाखेरि त्यो आमाको मनमा कति पीडा होला र उसलाई के बिजिरहेको होला हामीले यो कल्पना पनि गर्न सक्दैनौँ। इभन मैले अहिले बोलिराख्दाखेरि पनि मेरो लाइक हुन्छ नि एकदमै धेरै मलाई चाहिँ नमजा लागिरहेको छ क्या, हुन्छ नि भनिसकेपछि जो मान्छेलाई परेको छ एउटा आमा जसले कति दुःख गरेर हुर्काएको हुन्छ, तीमाथि एउटा भर्खरै आफ्नो भविष्य बनाउँदै गरेको छोराहरूको यो अवस्था हुँदाखेरि सहन सक्ने सिचुएसनै छैन। सो अब यसमा पनि यो त एकजना प्रतिनिधि पात्र मात्रै हुनुहुन्छ, हाम्रो प्रकाश भुजेल त एकजना प्रतिनिधि पात्र मात्रै हुनुहुन्छ, उहाँकै ग्रुपमा मात्रै पनि 9 चाहिँ सँगै जेलमा हुनुहुन्छ अरे। साथै अर्को हाम्रो लक्ष्मण घिमिरे, उहाँको चाहिँ कान्छा छोरा होइन लक्ष्मण घिमिरे पनि उहाँसँगै नै जेलमा हुनुहुन्छ भन्ने इन्फर्मेसन आएको छ। सो यो विषयमा म कुराकानी गर्दैछु, र त्यहाँको दुबईको एनआरएन लगायत यो विभिन्न यो वैदेशिक रोजगार उद्धारसँग सम्बन्धित संस्थाहरू धेरै छन्, त्यो संस्थालाई पनि म ध्यान आकर्षण गराउन चाहन्छु। उहाँहरूको स्टोरी सुनेर तपाईँहरूले सक्ने सहयोग गरिदिनु होला, र एउटा आमा 2 आमा यहाँ रुँदै रुँदै आइपुग्नु भएको छ होइन, उहाँहरूको आँसु पुछ्नको लागि कोसिस गरिदिनु होला, किनभने तपाईँहरू सेवाको लागि भनेर खटिनु भएको छ, र त्यसकै लागि तपाईँले खोल्नु भएको संस्थाहरू पनि हो, जिम्मेवारी पनि पर्छ। त्यहाँको एनआरएनदेखि लिएर हरेक कुराको तपाईँलाई इन्फर्मेसन थिएन भने पनि काइन्ड अफ इन्फर्मेसन यो भिडियोले दिनेछ, र यो भिडियोको आधारमा तपाईँहरूले चाहिँ फलो गरेर उहाँहरूलाई नेपालसम्म झिकाउनको लागि सहयोग गर्न हुन अनुरोध गर्दै मैले यो भिडियो तपाईँहरू सामु राख्दैछु, र सबैजनाले सेयर गरेर यो सम्बन्धित निकायसम्म पुर्याइदिनु होला, र दुबईको एनआरएन साथै वैदेशिक रोजगार उद्धार संस्था समक्ष चाहिँ यो भिडियो पुर्याइदिनु हुन अनुरोध गर्दै म अहिले आमाहरूबाट चाहिँ उहाँहरूको पीडा होइन कसरी जेलसम्म पुग्नुभयो के भयो भनेर वास्तविकता तपाईँहरू माझमा राख्ने कोसिस गर्दैछु। सर्वप्रथम म आमाहरू दुवैजनालाई स्वागत गर्न चाहन्छु। नमस्ते। हजुर आमा, के हो तपाईँको समस्या भन्नुहोस् न? मेरो बाबु त जेलमा छ होइन, कमाउन गएको हो, मैले कति प्रोसेस चालेँ भएन, हजुर माथि आएर न केही प्रोसेस चल्छ कि भनेर आएको हो। हजुरले तेरो मेरो माइलो छोरो त बित्यो, मेरो जेठो छोरो न ल्याउनलाई म देख्न सक्छु कि प्रोसेस चालिदिनुहुन्छ कि भनेर। तपाईँको छोरो? मेरो छोरो दुबईको फोजेराको पुलिस सेन्टर जेलमा छ। तपाईँको नाम चाहिँ?
मेरो बुद्धि माया बुझेल हो ए कहाँबाट आउनु भयो अहिले म सिन्धुपाल्चोक खडचौर बस्छु मेरो अहिले कोठा चाहिँ काँडाघारी काँडाघारीमा कति वर्ष पुग्नु भयो तपाईँ म 50 वर्ष तपाईँको दुईवटा छोरै विदेश गएका थिए हजुर दुईवटै छोरा गएका दुबईमै हजुर दुईवटै छोरा दुबई हो पोहोर माघको 4 गते गएको दुबई छोरा हजुर अनिखेर 7 महिना बस्यो माइलो छोरो आयो अनि पछि फेरि गयो पछि गएपछि अब पहिला पनि त्यहीँ बस्ने मान्छेले लया हो होइन अनि पछि लाँदाखेरि त्यहीँ बस्ने मान्छेले लगेको आज भन्छ भोलि भन्छ निकालेन होइन पछि थपाउँदाखेरि मेरो छोराको कत्तिको 16 गते डेट भएको रहेछ तपाईँको माइला छोराको नाम के हो विकास भुजेल हो लानीले चाहिँ के भन्यो पछि लानीले चाहिँ आज आज भन्छ भोलि भोलि भन्छ पर्सि पर्सि भन्छ होइन मलाई झुङ्गाई बस्यो मङ्सिर महिनाभरि झुङ्गायो बित्न चाहिँ फेरि मेरो कात्तिकको 16 गते बितेको मान्छेको त्यसले किन झुङ्गायो होइन झुङ्गायो ठिक के भएर बितेको छोरो चाहिँ अब खोइ सुसाइड भनेको छ होइन त्यो थाहा भएन अब मलाई थाहा नभएको र देश विदेशमा हामीलाई के थाहा अब त्यो त बित्यो बित्यो ठिक छ होइन ऊ रोएर कराएर आउँदैन मेरो जेठो छोरो चाहिँ जसरी हुन्छ हजुरकोहरूको सहयोग साथ सबौरले तपाईँको छोराहरू विदेश जाँदा चाहिँ कसरी जानुभएको मेन पावरको थ्रु अथवा चाहिँ कसरी जानुभएको मेन पावरबाट होइन हामी ओलाहार पल्लाहरू बस्छौँ अनि उहाँ राम भाइले चाहिँ अनि ल भाइ आउँछौ भने आऊ न त राम भाई भने चाहिँ को उहाँको छोरा ए उहाँको छोरा हजुर उहाँले लगाइदिएको हो होइन उहाँ चाहिँ उतै हुनुहुन्छ दुबईमै सबैजना उतै हुनुहुन्छ उहाँ चाइनिज कम्पनीमा हो के काम गर्नुहुन्छ उहाँले चाइनिजहरूको यस्तै घर पुस्ने खाना पकाउने अनि उहाँले उहाँ आफैले भिजा पठाउनु भएको हजुर अनि अब पठाएको अब अहिले माइलो त बित्यो बित्यो उहाँलाई मतलब भएन जेठो छोरो चाहिँ अब दुबईको खोजेरको जेलमा छ सेन्टर जेलमा होइन कति भयो जेलमा परेको अहिले 4 महिना पुरा पुगेर 5 महिना लाग्यो जेलमा चाहिँ किन गएको त कसरी अब खोइ त्यो त अब मैले जाने छैन देखेको छैन भनेको छैन त्यही पनि मसँग सम्पर्क थिएन हेर्नुहोस् दसैँको फुलपातीको दिनदेखिबाट सम्पर्क बिन भएको हो अब अहिले चाहिँ मेरो छोरो बितेको भएर भोलि हजुर पनि पर्नु होला नराम्रो होला होइन अब म त नराम्रो सोध्दिनँ कसैको अब मेरो छोरो आउने बाटो नआउने बाटो गएछ हजुरलाई त्यो न प्रोसेस चलोस् मेरो छोरालाई जसरी नै सम्पर्क दिनुहोस् न भाइ भने भएर चाहिँ मेरो सम्पर्कमा चाहिँ आउनुहुन्छ अनिखेर भाइले चाहिँ अनिखेर दिदी त्यस्तो नभन्नुहोस् नहुनु घटना घटिहाल्यो अब ठिक छ अहिले केही छैन भाइ जेलमा छ भन्नुभयो हजुरले त्यताबाट प्रोसेस चाल्नु न मैले गर्न सकिनँ दिदी हजुरले भन्दाखेरि चाहिँ हुन्छ भने मेरो बाबुले के भनेछ मेरो मम्मीलाई थाहा थिएन अब थाहा भयो मेरो मम्मीले क चिनेको हुनुहुन्छ कतै बुझेको हुनुहुन्छ मेरो मम्मीलाई भन्नुहोस् हामीलाई निकाल्नुहुन्छ हामी त रोग लाग्यो भनेदेखि हामी यही जेलमा सडेर मर्ने भइयो अब कसैको सुनाइ छैन हामी के आधारले बाँच्छौँ त बाँच्दैनौँ नि दाइ हामी त मर्छौँ क्यारे मेरो मम्मीको मुख देख्न नि पाउँदिनँ क्यारे भन्छ अरे मेरो छोराले मेरो मम्मीलाई जसरी नै भन्दैछ मेरो मम्मीले जसरी नै निकाल्नुहुन्छ भन्छ अरे क्या मेरो बाबुले त्यही भएर चाहिँ हजुरलाई मैले सधैँ न्युज हेर्छु भनेर उहाँ नानीले चाहिँ केही गर्न सक्नुहुँदो रहेछ नानी मलाई पुर्याइदेऊ न मेरो छोरालाई नि प्रोसेस चालिदिनुहुन्छ कि भनेर चाहिँ हजुरबाट आएको हो म तपाईँको छोरासँग जेलमा पसेपछि कन्ट्याक्ट भयो मलाई यही बाबु बितेबाट चाहिँ राम भाइलाई यस्तो यस्तो बाबु यस्तो हो होइन म माइलो भाइको त लाउँदिनँ जेठो भाइलाई चाहिँ भोलि अप्ठ्यारो नपरोस् होइन जसरी हुन्छ मलाई बोल्न दिनुहोस् भने मैले दुईपल्ट बोलेँ अस्तिको बिहिबार एकपल्ट अनि मेरो बाबुको कामको भोलिपल्ट कहिले सिद्धि अर्को माइलो छोरा काम छ गते ल्याएको हिजो अस्ति भर्खरै माघको 6 गते ल्याएको 6 गते मात्रै ल्याउनु भयो हजुर मेरो कात्तिकको 16 गते डेट भए मान्छे बल्ल बल्ल कति अस्ति माघको 6 गते ल्याएर मैले अनिखेर डेट भरि बुझेर अनिखेर संस्कार गरेँ बाबु नआउने बाटो गइगयो मेरो छोरो जेठोलाई चाहिँ हजुरहरूले पहल गरेर जसरी नै निकालिदिएको नानी मेरो 21 वर्षको छोरो गुमाउनु पर्यो अरूको त जति भयो नि आउलान्छ मेरो त अब एउटै छ दुईजना मात्रै छोरा तपाईँको तिनवटा हो एउटा सानै छ मलाई त्यो छोराको अनुहार देख्न पाउँदिनँ कि भन्ने मलाई धेरै पिर छ कि अहि भाइले नि भन्नुभयो आमा दिदी हजुरको कुन मुटुले हिँड्नुहुन्छ भन्नुहुन्छ म त्यो छोराको लागि पनि म बरु मर्न तयार छु म जसरी नि हिँड्छु भने क्या नानी
भनेपछि कमाउनको लागि भनेर तपाईँले आफ्नो दुःख गरेर हुर्काएको छोरालाई विदेश पठाउनु भयो, लाउँ लाउँ खाउँ खाउँ भन्ने उमेरमै आफ्नो छोरा तपाईँले गुमाउनु पर्यो, गुमाउनु पर्यो, एउटा जेलमा छ, जेलमा छ, यो भन्दा पीडा के होला र एउटा आमालाई हैन। त्यही भएर अनि र म छटपटेर हजुरहरुको उसमा आको हेर्नुस्। कति पैसा तिरेर पठाउनु भएको थियो? मैले त्यतिखेर त नभएको कुरा गर्नु हुँदैन, पहिला जाँदाखेरि चाहिँ मैले पहिला चाहिँ पिलेन भाडा अब भाइलाई 50,000 दाईलाई 50,000 बसेर खाएर सेलेरी भनेको थियो, त्यो 50,000बाट चाहिँ आधी भाइको काटेर आधी दाईको काटेर अनि पिलेन भाडा घटाएको हो, अरू केही गरेको होइन हेर्नुहोस्, त्यति गरेको हो। अनि अब चाइनिजले ल आधी काट्छ अरे पिलेन भाडा चाहिँ, अरू चाहिँ काट्दैन अरे भने भएर चाहिँ पठाएको हो। पहिला चाहिँ पैसा लागेन नलागेको कुरो, पछि चाहिँ मैले त्यो भाइलाई पठाउँदाखेरि चाहिँ 180,000 खर्च गरेको हो हेर्न, एउटै कम्पनीमा पठाउनु अनि पहिला चाहिँ एउटै कम्पनीमा, अहिले पछि भाइलाई लाने मान्छे चाहिँ त्यही कम्पनीमा काम गर्दो रहेछ, त्यही कम्पनीमा काम गरेर उनीहरू चाहिँ निस्केका रहेछन्। अनि त्यसले चाहिँ ए भाइ म त नेपाल आएँ दाइ भन्दाखेरि ल ठिक छ नि त नेपाल आइसस् आइज न त म जसरी पनि काममा लगाइदिन्छु, दाई पनि यहीँ छ भन्यो। त्यो मान्छे चाहिँ कहाँको रहेछ भने झापाको सुमन घिमिरे हो, अहिले मेरो माइलो छोरालाई लाने। एक महिनासम्म मलाई पहिल्यै भन्दा भए हुन्थ्यो नि, आन्टी भाइ गयो है छोडेर मलाई के हुँदैछ मलाई अब पछि नसमात्नु भने भयो हुन्थ्यो। उसले कहिले 15 मिनट भन्छ, कहिले 10 मिनट भन्छ, कहिले 25 मिनट भन्छ होइन, कहिले 5 मिनट भन्छ, मलाई मुसिर महिनासम्म जम्मै झुलायो भनेपछि अनिर बल अनिर झुलायो, कल गरेन, केही उठाउँदैन। अनि अहिले चाहिँ गएदेखि छोरो माइलो छोरो सम्पर्कमा आएन, माइलो भदौको 28 गते गा, दसैँको पूर्णेको 4 दिनसम्म बोल्यो, त्यहाँबाट सम्पर्क केही समस्या उसले केही भनेन। अनिर एक दिन चाहिँ अँध्यारो कुना बस्यो होइन, सानो भिडियो कल गर न भने मामु म भात हान्लाइ छु बत्ती छैन, ऊ त्यसमै अन्धकारमा राखिदिएछन् क्या अरे, मामु भिडियो कल गर्न के अरे छैन बत्ती छैन, म मोबाइलबाट भात खाँदैछु, हजुर सुतिस्यो दबाई खाइस्यो मामु, हजुरको लागि म गरिहाल्छु नि, दाई जेलमा गए पनि म छु होइन। त्यो बेलामा दाई चाहिँ जेल गइसकेको थियो, गइसकेको थियो, फुलपातीको अष्टमीको दिन पर्यो हो। अनिर म गर्छु मामु, बरु म मर्न तयार छु, मेरो दाजुलाई म जसरी नै निकाल्छु, नरहेस्यो ल मामु, हजुर दबाई खाइस्यो ल, हजुरको आँसुमा पुग्ने छु नि, नरोइकन बसिस्यो, म काममा जानुपर्छ भन्यो। त्यो जुन नानी मान्छेले बाहिर काममा लाइदिन्छु भनेर नि, मेरो माइलो छोरालाई चाइनिजकै कम्पनीमा उल्दैछ डिल गर्दैछ होइन। अनि त्यस्तो गर्दा गर्दा गर्दै उसले जुङ्गायो, ठिक छ केही छैन भने ऊ गरेँ। त्यसको कति समयपछि चाहिँ तपाईँको माइला छोरा मर्यो भनेर चाहिँ कसरी खबर? अनिर यहाँबाट सिन्धुपाल्चोक पुगेछ, सिन्धुपाल्चोक पुगेपछि नि सिन्धुपाल्चोक पुलिस गएछ। अनिर श्यामबहादुर भुजेल भन्ने को हो भनेछ, अनि हाम्रो फलानु हो, उसको छोरो त दुबईमा अल्वासामा व्यापारिस छ भनेछ। व्यापारिस भनेपछि त कस्तालाई व्यापारिस भन्छन् होइन, काम लाग काम नभन्नुलाई त पाएन अलपत्र भन्छन्, व्यापारिस भनेपछि त कस्तालाई भन्छन्, ल भएन योलाई चाहिँ अब के गर्ने त भनेर म सारा संसार डुले, कहीँ गर्दा पनि भएन, केही गर्दा पनि भएन। अनि एउटा चिनेकै मेन पावर थियो, नानी जसरी हुन्छ खोजेर होइन, मेरो बाबु गएको मान्छेलाई खोजेर जसरी पनि कन्ट्याक्ट ल्याइदिनु न भने गरेन होइन, त्यसले फोन मरै उठाएन, तपाईँले कन्ट्याक्ट गर्दा पनि उठाएन, उसले कन्ट्याक्ट गर्दा पनि उठाएन, मैले कन्ट्याक्ट गर्दा पनि उठाएन। अनि नउठाएपछि अनिर एउटा दाजु आइपुग्नु भयो, दिदी बेबारिस भने कस्तालाई भन्छन् हजुरलाई थाहा छ, ल बेबारिस भएदेखि ठिक छ मलाई नम्बर दिनुहोस् होइन, बाबुको नम्बर दिनुहोस् फोटो दिनुहोस् म कम काम लगाइदिनु भन्छु भनेर भन्नुभयो। भनेपछि ल त्यतिखेरै फोन आयो पुलिसको, फोन आएपछि के भयो हेलो भने, हेलो श्यामबहादुर भुजेल हो भन्नुभयो, हो भने अनिर ए ल न त हजुरको छोरो त डेड बरी भएको हो, हजुर कसरी के गरी ल्याउने, कसो गरी ल्याउने, कुन कम्पनी गर्ने, कम्पनी त थाहा छैन होइन, भने ल हजुरको छोरो डेड बरी भएको छ के गर्ने कसो गर्ने भन्नुभयो। अनिर होइन होला भने त्यो नानीले ल त यहाँ पठाइदिनुहोस् त हो कि होइन हेरौँ भने भने, अनि हेरौँ भनेपछि उनीहरूले सर र पठाइदिए, ढिकारे होस् भने त्यो बहिनी ढले त्यो थुचुक्क बसेँ, म त नानी
त्यो सर्लासुलु त्यो टावलमै म अलग म कतिखेर आएँ कतिखेर कसले ल्याइदियो मलाई केही थाहा छैन भनेदेखि अनि ल अब माइलो छोरो त बिताए भनेर बल्ल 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 भनेर आफ्नै गाउँको मान्छे गएको थिएँ भेटायो दैव संजोगले भनेर ल भनेर अनि भाइको डेड बडी ल्याएर अति माको छ अति डेड ऊ गरे अब जेठो छोरो त्यो छ माइलो त गुमाएँ गुमाएँ जेठालाई नि के होला भन्ने पिर लाग्छ नानी त्यही भएर नि हजुरको साठ सबौटले होइन सबैले आदर गर्दैलान् मेरो छोरो निस्किन सफल होला कि भनेर हजुरको आश ल्याएको म अनि त्यो तपाईँको छोरा जेलमा जानुपर्ने कारण चाहिँ के त सोध्नु भएन त उहाँको छोरालाई भन्नुहुन्न कारणै थाहा छैन भन्नुहुन्छ कारणै थाहा छैन भन्नुहुन्छ उहाँको आमा हुनुहुन्छ तपाईँको छोराले उहाँलाई लग्नु भएको होइन हजुर अब लानु भन्नु पर्यो पहिला मेरो दुई भाइ मात्रै जानु ठिक परेको थियो होइन अनि दुई भाइ मात्रै गएपछि हजुरहरूले पनि भन्नुभयो मेरो छोरा लगिदिनुहोस् मेरो भाइहरू सही जसरी हुन्छ भाइहरू जाँदाखेरि अब हामी त ओल्लो कोठो पल्लो कोठो पऱ्यो हेर्नु अनि हुँदाखेरि हाम्रो चाहिँ अब आफ्नो मात्रै जान ठिक परेका गएका हुन् अनि पछि भन्दाखेरि हजुरहरूले नि भन्नुभयो मेरो नि लगिदिनुहोस् भाइहरू जाँदा जहाँ जानुहुन्छ उहीँ लगिदिनुहोस् भनेर उहाँहरूले भन्नुभयो अनि भनेपछि हो त नि अब उनीहरूलाई पनि थाहा नभएको पऱ्यो यो भिस्सा भन्ने उनीहरूलाई पनि मेरो बाबुहरूलाई पनि थाहा भएन हेर्नु अनि नभएपछि हुन्छ नि त म वहाँ पुगौँ हेरौँ अनि बुझौँ अनि फेरि म भनौँला भनेर मेरो ठुलो रामले भन्नु सानोलाई त त्यही पनि थाहा होइन अनि रामलाई भनेपछि ल उहाँ गए अब कामदार राम्रै अब रहेछ भनौँ गरेछन् भनौँ न ऊ अब चाइनाले बोलेको होइन अब कुन कुन विषय भन्ने मेरो छोरालाई थाहा भएन होइन थाहा नभएपछि राम्रै उनीहरूले गर्दा राम्रै देखेँ अनि हो नि यतिको उसमा ल्याउँदा हामी सबैजना बसेर गरौँ न त भन्ने मेरो छोराहरूलाई पऱ्यो अनि उहाँहरूले नि लैदो ल है बाबु लै लै भनेपछि होला त नि आफ्नो आफ्नो जस्तै मुन्टा भयो अनि लौ नि त अब गरिखानी सबैले हो गरिखानी भएपछि हामीले दिनुपर्ने होइन सबैले गरिखानी त हो नि आफू आफू गरिखानी हो ल हुन्छ नि त भनेर मेरो छोराहरूले भने भनेपछि अनि उनीहरूले लु कहिले भिसा भन्ने यस्तै अब सरसल्लाह भयो भनौँ न भनेपछि उनीहरूले लु भिसा यताबाट आउँछ नि त अनिखेरि पठाउनु भनेर भनेपछि यताबाट सबै कुरा गरेर उहाँहरूले नि छोरा दुई भाइ छोरा पठाउनु भयो अब नजिकको चाहिँ देख्दाखेरि अब टाढाको त हजुर कारण मैले देखाएको होइन देखेको कुरा चाहिँ भन्नुपर्छ होइन अनि त्यसो भनेपछि ल भने अब साथीभाइ ओल्लो घर पल्लो घर अब सँगै गए सँगै गएपछि अब दुई चार महिना राम्रै भयो अब उनीहरूले कमाएको पनि पैसा पठाए जति यहाँबाट तोकेर 50,000 दिन्छु भनेको थियो अरे 50,000 उहाँबाट पठायो आयो राम्रो भयो हजुर महिनाको 50,000 उहाँबाट पठाए पठाउँदा पठाउँदै अब गर्दै थिएँ राम्रै थियो राम्रै थियो हुँदा हुँदै मेरो कान्छो छोरो र अब यहाँ बाबु दुई भाइ अब चिनेका त तिनै हुन् अन्तको त अब हेर्नु को को पढ्नु भयो के भयो मलाई थाहा छैन अनि अब नजिकको चाहिँ हामीले देखे जानेको चाहिँ अब दुई भाइ काम गर्दा गर्दै काम गरिसकेर अनि सुतेका अरे सुनेको कुरो चाहिँ अनि काम गरिसकेर सुतेपछि अब कति बजीको कुरा भए के भए अनि सुतेको ओछ्यानबाटै उठाएर चाहिँ उसले झुरु झुरु उठाएर चाहिँ सोरसार पारेर गाडीभित्र हालेछ अरे उनीहरू निदाकै थिए अरे निदाकै उसमा सोरसार पारेर गाडीभित्र खाँदो अरे अनि तपाईँको छोरालाई पनि मेरो कान्छो छोरो नि छ कान्छो छोरो नि छ ए ओके हजुर अनि उनीहरूलाई उठाएर हो त्यसरी गाडीमा खाँदो अरे यो विषय भन्ने केही पनि थाहा भएन अरे एउटा स्यान्डो र एउटा हाफ ऊ मात्रै लगाएको छ अहिलेसम्म हेर्नु त्यति लागेर चाहिँ बसिरहेछौँ भनेर फोन गरेको सुनेको सुनेको कुरा त भन्नु पऱ्यो नि अनि जुरो जुरो उठाएर हाल्यो अरे गाडीमा हेर्नु गाडीमा हालेपछि लगो लगो चार घन्टा बाटो लग्छ हेर्नु है चार घन्टाको बाटो लगिसकेपछि उहाँ लगेर ओह्रालो अरे ओह्राल्दा कहाँ ओह्रालो त हामीलाई भनेर हेर्दाखेरि झेलभित्र ओह्रालेछ अरे अनि झेलभित्रको भित्रै अनि बिन फोन पनि छैन केही पनि छैन नहुँदा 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 अस्ति यही पुसको 7 गते कि 8 गते एक कल फोन एकै कल बोलेको हो हामीलाई फिर मान्नु पर्दैन हामी ठिकै छौँ
भनेर त्यति अनि र त उनीहरूलाई नि पनि थाहा छैन अरे सुताको ठाउँमा मलाई नि थाहा छैन केहरू मिसाइमा लग्यो कि असरी लग्यो हामी सुतेकै छौँ सुतेकै ठाउँबाट उठाएर लगेको भने त्यही नै छ हामीलाई नि अहिलेसम्म हामीलाई के विषय ल्याएको छ बुबा थाहा छैन अनि उहाँको छोरालाई लगेको चाहिँ तपाईँको कान्छा छोराले कि अर्को छोराले मेरो ठुलो छोरा लगाएको भन्दाखेरि पनि यस्तो हो अब मेरो ठुलो छोरो सानो छोरो गए पहिल्यै गएपछि उहाँहरूले रिक्वेस्ट गर्नुभयो अनि यहाँबाट लु न लुनु भन्ने सबैजना लु मलाई पनि लैजा तँलाई पनि लैजा मलाई पनि लैजाऊ यहाँबाट भन्ने भयो होस् न त भनेर उहाँबाट भिसा पठाइदियो पठायो जे भए पनि अहिले ठुलो छोरो चाहिँ कन्ट्याक्टमा हुनुहुन्छ तपाईँ बाहिरै हुनुहुन्छ बाहिरै हुनुहुन्छ होइन फोन गर्न सकिन्छ अहिले कुरा गर्न सकिन्छ मलाई फोन नम्बर थाहा छैन यहाँ अनि उहाँले चाहिँ के भन्नुभयो अरे भने मेरो बाबुले मेरो ममुलाई दिस्यो दादा हजुरले यहाँबाट पर्से चाल्न सकिसेन मेरो ममुले त घरमै बसेर भए नि रोइ कराई गरेर सक्नुहुन्छ हामी चाहिँ जेलमै कुहिएर मर्ने भयौँ मेरो मम्मीलाई चाहिँ जसरी नि कन्ट्याक्ट ल्याइस्यो हजुरले यहाँबाट सकिसिएन मेरो मम्मीले गरिसिन्छ हामी त खै मर्ने बात नै थाहा छैन भनेर भने अरे त्यसो भनेपछि दिदी भाइहरूले यसो भन्छन् के गर्नु हजुरले प्रोसेस चाल्न सक्नुहुन्छ भने गरिस्यो न दिदी भाइहरूलाई त निकाल्न त पऱ्यो नि अनि त्यो भएर चाहिँ अनिखेर उहाँ पनि अब मलाई थाहा छैन भने अब चाइनिजको कम्पनीमा दसैँको बेला होइन खायो अरे काम सिध्याए सुत्या अरे अब चाइनिजले कुन चाहिँले ल्यापटप चलाएको थियो कि कुन चाहिँले मोबाइल चलाएको थियो कि होइन कतिखेर के भयो भन्ने नै थाहा नभएर स्याउडीभित्र बसेर ससुट्ट तल माथिदेखिबाट तलसम्म खाँदेर चाहिँ अनि उठाएर लिएर गाडीमा हालेर लगेर चार घन्टाबाट लगेर अनि जेलमा हाँद्दाखेरि चाहिँ आमा हामीलाई किन ल्याएको जेलमा भन्ने मुटुमा डाङ्गो ठोक्यो अरे अनि मोमो आज लाला पनि छैन भोलि लाला पनि छैन कोर्टमा लाला जस्तो छैन दिदी मैले कति प्रोसेस चालेँ सकिनँ हजुरले होइन म जसरी हुन्छ दिदी अब हजुरले त्यहाँबाट प्रोसेस चालिसो न भाइहरू त यसो भनेर हुन्छन् नौजना छन् नौजना एकै ठाउँ बसेर रुन्छन् के गर्नु दिदी नौजना जेलमा छन् अहिले भनेर हजुर उनीहरूलाई केही ऊ नै छैन थाहै छैन के कसो गएको भनेर थाहै छैन ओल्लाहरू पल्लाहरू बस्यो होइन होस् त भनेर सबैले राम्रो गरेर ऊ गरे अब अहिले चाहिँ यो अरू लया छ भन्ने चाहिँ थाहा भएन उतिखेर चाहिँ अब जेठकोमा आफू भने माइलोकोमा भाइ बस्छ कान्छकोमा चाहिँ मेरो छोराहरू बस्छन् भनेर लिएर गएको हो अहिले चाहिँ अरू बाहिर पनि लया रहेछ भाइले ओके ल ठिक छ अनि जस्तो उहाँले चाहिँ फोन गर्दा के भन्नुहुन्छ त तपाईँले अहिले त यहाँ फोनै उठाएको छैन होइन होइन त्यही भयो यस्तो गरी भन्नुहुन्छ अब अहिले जहाँ बिचरा घरमा बसेर नि भएन होइन अहिले के भन्नुहुन्छ नि यसै भन्नुहुन्छ छैन भाइहरूलाई सन्चै छ अरे अघि बिहान फोन गरेको थिएँ धेरै त कुरा गर्न पाएन त्यही दुई तिन मिनट मात्रै कुरा गर्न पाइयो दाइ हामी सबैलाई सन्चै छ केही कुरा भएको छैन यताबाट त्यताबाट के प्रोसेस चल्दैछ भन्ने कुरा गर्थेँ सन्चै छ अरे कुरा त्यस्तो धेरै समय कुरा गर्न पाइएन भाइहरूलाई सन्चै छ भन्ने कुरा मात्रै भयो ओके भनेपछि अब तपाईँको छोरालाई निकाल्नु पर्यो भन्ने उद्देश्य तपाईँको होइन छोरा बित्यो अब अर्को छोरा नबितोस् भन्ने तपाईँको चाहना होइन फोटो छ छोराको देखाउनुहोस् नाम के अरे उहाँको प्रकाश भुजेल कुन उसमा जेलमा हुनुहुन्छ अरे फोजेराको सेन्टर जेलमा ए ओके कति वर्ष तपाईँको छोरा यो भाइ चाहिँ 21 वर्षमा बितेको हो दुई वर्षको फेर हुन् दुई वर्ष बाइस 23 वर्षको त्यसो हजुर ओके भनेपछि सम्पत्ति कमाउला भनेर छोरालाई पठाउनु भयो एउटाको लास आइपुग्यो अर्को जेलमा छ अहिले जेलमा छ यस्तो खेप्नु परेछ के सोचाइ आउँछ आमा यो सबै कुराले गर्दाखेरि मलाई कस्तो सोच्छ मेरो छोरो बितेर चाहिँ म चाहिँ मरेर मेरो छोरो छोरो मरेर चाहिँ म बाँच्न पर्यो म काम गर्न सक्दिनँ रोगी छु होइन छोराले पाल्ला ताल्ला भने बेलामा छोरो बितेर गयो म यस्तो रोगी आमा बाँच्न परिर्छ त्यही छोराको पनि मुख देख्न पाउँदिनँ जस्तो लाग्छ नानी मेरो छोरो जसरी नै सबैको सार सबले होइन सबैले उमारेर त्यति निकालिदिने कोसिस गरिछु नानी फोजेराको सेन्ट्रल जेलमा छन् होइन नौजना छन् नौजना नेपालीहरू छन् त्यो मध्ये तपाईँको छोरा एउटा हजुरको पनि छोरा कान्छो छोरो कान्छो छोरो नाम के हो लक्ष्मण घिमिरे लक्ष्मण घिमिरे कति वर्षको 30 वर्ष फोटो छैन फोटो छैन यहाँ छैन अब यसरी मलाई थाहा भएन लिएर आउँथेँ म अनि
अनि तपाईँको जेठो छोरोले चाहिँ भाइलाई निकाल्नु पर्छ यताउता भन्दा के भन्नुहुन्छ त तपाईँसँग? सकेन भन्नुहुन्छ, किन लगाएको पनि थाहा छैन र जेठो छोरोलाई? अब 4 घन्टाको बाटो हो अरे, जेठो बसेर कान्छ बसेको, अनि थाहै छैन जेठो छुट्टै कान्छ। इलिगल भएर लगेको त होइन नि? इलिगल त होला नि, अब 3 महिना भिसा हो अरे। ए, 3 महिना भिसा, धेरै बसेपछि इलिगल भएर लगेको होला त्यसो होला। अब के जान्नु, त्यो अब आफै थाहा नभएको कुरो पर्छ, के थाहा छैन। हुन्छ, हस्, के भन्न चाहनुहुन्छ तपाईँ? मन त्यही हो, अब छोरो भाइ निक्लिदियो हुन्थ्यो भन्ने, आफू रोगीको मान्छे होइन, मुटुको रोगी छु, अनि अब त्यति छोरो चाहिँ आइदिएदेखि हजुर के भन्नुहुन्छ अन्तिममा? म अन्तिममा हजुरहरू सबैजनाले म हात जोडेर भन्छु, सबैजनाको साथले सपोर्टले मेरो छोरो जसरी हुन्छ त्यति नेपाल भित्राइदिन अनुरोध गर्छु।